नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र अतिथिका साथमा उपस्थित हुने यो कार्यक्रमको आजको श्रृंखलामा पनि हामी यस्तै नयाँ विषयवस्तु र अतिथिका साथमा उपस्थित भइसकेका छौं आज हामी चर्चा गर्दै छौं मुलुकमा धेरै खालका परिवर्तनहरु भए र पछिल्लो अथवा अहिले भर्खरै सकिएको 2074 मा ठूलठूला राजनीतिक परिवर्तनहरू विभिन्न तहका सरकारहरू पनि निर्माण भए ती सरकारहरूले जनताको अपेक्षा चाहना परिपूर्तिका लागि कसरी काम गरिरहेका छन् यी सन्दर्भमा हामीले धेरै जनप्रतिनिधिहरूसँग निरन्तर संवाद र छलफल गरिरहेका छौं आज हामी ती जनप्रतिनिधिहरूले बोल्ने कुरा र त्यसलाई कार्यान्वयनको प्रक्रियामा लैजाने स्थानीय तहका कर्मचारीहरुको तर्फबाट पनि आज हामी केही कुराकानी राख्दै छौ खासगरी आज हामीसँग हुनुहुन्छ रुपन्देही जिल्लाको ओम सतिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजु नेपाल यो गाउँपालिकाले पछिल्लो समयमा केही नयाँ र फरक ढंगका योजनाहरु सार्वजनिक गरेर चर्चामा पनि आएको छ सबैभन्दा पहिला आजका अतिथि ज्यूलाई स्वागत छ यहाँलाई हस् धन्यवाद आराम हुनुहुन्छ हजुर ठीकै छ अब यो स्थानीय तह प्रदेश र केन्द्र गरेर तीन तहको सरकारको अभ्यास अहिले जनताले गरिरहेका छन् यो नयाँ पनि हो एक खालको तपाईं स्थानीय तहको जनप्रतिनिधिहरूले ल्याएका योजनाहरू कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकायमा हुनुहुन्छ हैन रुपन्देहीको ओम सतिया गाउँपालिका पछिल्लो समय के चर्चामा पनि रह्यो हैन यसले ल्याएका केही योजनाहरू चाहिँ सारे बड़ी चर्चा र पपुलिस्ट पनि भए यी योजनाहरू कार्यान्वयन हुन सक्ने अवस्थामा छन् पक्कै पनि ओमसुत्या गाउँपालिकाले विगतमा दुईवटा महत्त्वपूर्ण अब सम्पूर्ण स्थानीय तहहरू मध्ये अहिलेसम्म कसैले पनि अगाडि नसारेको योजना भन्नुपर्छ एउटा बालिका संरक्षण कार्यक्रम सञ्चालन गर्ने भनेर सुरुकै गाउँसभाले निर्णय गरेको थियो त्यसैलाई अब कुनै पनि कार्यविधिहरू नभइसकेको अवस्थामा हामीले अहिले कार्यविधिहरू बनाएर गाउँपालिकाबाट स्वीकृत गरेर त्यसलाई गाउँसभाबाट समेत अनुमोदन गराइसकेर अनि त्यसलाई अगाडि कार्यान्वयनमा लानको लागि हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग प्रस्ताव ब्याज दर सम्बन्धी प्रस्ताव आह्वान गरेका थियौँ त्यसको अवधि पनि समाप्त भइसकेको छ अहिले हाल आएर अब ब्याङ्कले प्रस्ताव गरेको ब्याज दरका आधारमा होइन 20 वर्ष मुद्दती खाता खोलेर यो गएको असार 30 गते पछाडि भन्नुको अर्थ श्रावण 1 गते पछि जन्मेका बालिकाको हकमा हामीले 20 वर्ष मुद्दती खाता खोलेर एकमुष्ट गाउँपालिकाको तर्फबाट 20,000 र सम्बन्धित अभिभावकको तर्फबाट 5,000 गरेर एकमुष्ट 25,000 रुपियाँ राखेर ती शिशुहरूको भविष्यमा अब हुने तपाईँको भविष्यलाई सुनिश्चित गर्नका लागि होइन हामीले कदम चालेका छौँ अब यो खासमा नीतिगत निर्णय गर्ने कुरा भनेको जनप्रतिनिधिको होइन उहाँहरूले नै गर्नुभएको र पहिलो अधिवेशनबाट नै यो आएको हुनाले हामीले यसलाई अब कार्यान्वयन लगाएका छौँ सम्भवतः यही वैशाखको दोस्रो हप्ताबाट हामीले यो बिमा भनेर आएको थियो पहिला अहिले यसलाई हामीले बिमा भन्दा फेरि अर्कै अर्थ लाग्ला भनेर बालिका संरक्षण कार्यक्रम भनेर राखेका छौँ त्यसले यसको पछाडिको मकसद के हो कसरी बालिका संरक्षित हुन सक्छन् यो कार्यक्रमबाट अब हाम्रो गाउँपालिकामा भनेको अलिक शैक्षिक स्तर अलिक कमजोर रहेको अवस्था छ मधेसी समुदाय होइन बाहुल्य रहेको छ अब कतिपय बालबालिकाहरू अहिले विद्यालयसम्म पनि अब नपुगेको अवस्था देखिन्छ र बाल विवाह अहिलेसम्म पनि प्रचलनमा रहेको देखेकाले अब यावत विकृतिहरूलाई रोक्न सकिन्छ कि भनेर बालिका संरक्षण कार्यक्रम अगाडि ल्याइएको हो यसले मुख्यतया दुईवटा एउटा बालिका भ्रूण हत्या र बाल विवाह जस्ता कुरीतिहरूलाई रोक्नेछ भन्ने हाम्रो यसको मूल मकसद चाहिँ यो होइन अब यो पैसा जस्तो 25,000 एकमुष्ट हामीले बिमा कार्यक्रममा राख्यौँ यहाँले भने जस्तो 20 वर्ष पछाडि त्यसलाई निकाल्न अथवा त्यसलाई उपभोग गर्न चाहिँ पाउने हो जसको नाम 20 वर्ष पछाडि त्योभन्दा अगाडि त्यो बालिकाको विवाह भयो भने पनि त्यो पैसा चलाउन पाइएन त्यो पैसा कारणले यसले चाहिँ नि विवाह बारी 20 वर्ष पारी भन्ने एउटा नारा त्यसलाई पनि काम गर्ने हो त्यसलाई पनि एकदम साकार पार्छ बाल विवाह रोक्ने भयो हजुर नेपाल सरकारकै नीतिलाई पनि यसले सहयोग गर्ने ठानेर हामीले यसलाई अगाडि बढाएका हौँ आगामी दिनमा तर यो पैसा
त्यति ठुलो त हैन हैन सुरुवात हो अब यो सुरुवात हो तर त्यति ठुलो होइन भन्दा पनि यसलाई यो वर्षलाई हामीले करिब 1 करोड 20 लाख रुपैयाँ आरआरएम विनियोजन गरेका छौं अहिले आएर अब यो आर्थिक एक जनाका हातमा धेरै नभए पनि फेरि समष्टिगत रूपमा गर्दाखेरि त ठुलो बजेट भयो अहिले हाम्रो सब टोटल बजेट 23 करोड हो अनुदानको रूपमा आएको हैन त्यो मध्ये 1 करोड 20 लाख रुपैयाँ त हामीले यसलाई नै छुट्याउनु पर्यो विकास निर्माणका कार्यहरू पनि गर्नु छ हैन त्यसको लागि समष्टिगत रूपमा यो पैसा अब धेरै भए पनि अब तर गाउँपालिकाको मुख्य उद्देश्य भनेकै तपाईको सामाजिक विकास लगायत सामाजिक विकृतिहरूलाई हैन रोक्न पनि अब अगाडि जानुपर्ने भएको छ पर्याउने भएकाले यो कार्यक्रमलाई प्राथमिकता दियो अब अहिले नेपाल सरकारले पनि र सबैले विद्यार्थी भर्ना अभियान याले अघि प्रसंग ल्याउनु भयो धेरै विद्यार्थीहरू बालबालिकाहरू अहिले पनि विद्यालयको पहुँच भन्दा बाहिर छन् विद्यार्थी भर्ना कार्यक्रमलाई प्रभावकारी बनाउन चाहिँ अनुसदीय गाउँपालिकाले के गर्दैछ विद्यार्थी भर्ना कार्यक्रमलाई प्रभावकारी बनाउन हामीले विगत 12-15 दिनदेखि नै व्यापक प्रचार प्रसार कार्यक्रमहरू अगाडि लाएका छौँ माइकिङहरू गर्ने कम्प्लेटिङहरू गर्ने गरिएको छ अनि सबैभन्दा राम्रो कुरा अहिले उमसत्य गाउँपालिकाले के गर्न लागेको छ भन्दा कक्षा 1 सम्म अनिवार्य रूपमा अङ्ग्रेजी माध्यमबाट पढाइ सम्पूर्ण सामुदायिक विद्यालयहरूमा अनिवार्य रूपमा नर्सरी युकेजी र 1 कक्षामा अनिवार्य रूपमा अङ्ग्रेजी माध्यमबाट पढाइ गर्ने भनेर अहिले हाम्रो शिक्षा ऐनमै उल्लेख गरेर हामीले यो कार्य अगाडि बढाएका छौँ त्यसका लागि अहिले हजुरले अब देख्नुभयो होला होइन विभिन्न पत्र पत्रिकामा 20 जना अङ्ग्रेजी माध्यमबाट पढाउन सक्ने 20 जना टिचरहरूको लागि वान्टेड पनि गरेका छौँ र यो 11 गतेसम्म त्यसको म्याच छ अनि त्यसपछि हामीले त्यसबाट सेलेक्सन गरेर कक्षा 1 सम्म अनिवार्य रूपमा अङ्ग्रेजी माध्यमबाट पढाउने अहिले यो वर्षलाई 1 सम्म अर्को वर्ष 2 विस्तारै गरेर हामी 10 सम्म नै अङ्ग्रेजी माध्यमबाट पढाउँछौँ तर हामीले धेरै सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पढाइ गरेका र त्यसले रिजल्ट पनि राम्रै ल्याएका उदाहरणहरू छन् तर अतिरिक्त पैसा तिर्नुपर्ने अवस्था पनि छ यो ओमसतिया गाउँपालिकाका विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूले अङ्ग्रेजी शिक्षा त पाउने भए होइन अतिरिक्त थप व्यवहार पनि लाग्ने हो कि के हो अहिलेसम्म त्यस्तो कुनै हामीले निर्णय गरेका छैनौँ अहिलेसम्म अङ्ग्रेजी माध्यमबाट पढाइ गर्दाखेरि उपलब्ध गराउने जुन पाठ्य पुस्तकहरू छन् ती पनि हामीले निशुल्क नै अङ्ग्रेजी अब नेपाल सरकारले तोकेको तपाईँको पाठ्यक्रम अनुसार होइन बनेका पाठ्य पुस्तकहरू हामीले निशुल्क रूपमै उपलब्ध गराउने भन्ने गरेका छौँ र भविष्यमा अब फर्दर केही अगाडि होइन नयाँ केही थप सुविधाहरू दिँदै गइयो भने होइन केही अब गर्न सक्ने छ तर अहिलेलाई त्यस्तो केही पनि अतिरिक्त शुल्क चाहिँ लाग्दैन केही विगतमा जसरी नि शुल्क पढेका थिए अहिले पनि त्यही नै हो अहिले पनि त्यही हो अनि अर्को कुरा के पनि एउटा भनेको एउटा अभिभावकलाई अथवा एउटा विद्यार्थीलाई अनुभूति हुने गरी नै हजुर शिक्षामा त्यो खालको परिवर्तनको प्रयास चाहिँ गरियो किन भन्दा विकासको मूल ब्याकबोन भनेकै तपाईँको शिक्षा स्वास्थ्य हो होइन अब शिक्षामा सुधार नगरिकन अब जति नै विकास निर्माणका कुराहरू गरे पनि तिनले सार्थकता पाउँदैनन् तसर्थ शिक्षालाई नै मेन फोकस गर्ने भनेर हाम्रो कार्यपालिका गाउँसभाले पनि शिक्षालाई नै मेन फोकस गरेको हुनाले अब यस वर्ष हामीले त्यो सुरुवात गरेका छौँ हेरौँ होइन कतिको सक्सेस हुन्छ अब भर्ना अब अहिले चलिरहेछ अब हेरौँ कतिजना आउनुहुन्छ अनि अर्को यसैमा के पनि थप्न चाहन्छु भन्दा अब उमसत्य गाउँपालिकाभित्र स्थायी रूपमा बसोबास गर्ने र सरकारी कोषबाट जसले होइन तलब भत्ताहरू लिइरहनु भएको छ यदि उहाँहरूका बच्चाहरू तपाईँको कक्षा नर्सरीबाट अब नयाँ रिक्रुट भर्ना हुनुहुन्छ भने उहाँहरूले अनिवार्य रूपमा सामुदायिक स्कुलमा भर्ना गराउने भन्ने पनि हामीले शिक्षा ऐनमा राखेका छौँ अब हेरौँ अब यो गाउँसभाबाट अनुमोदन भइसकेको अवस्था छ अगाडि संशोधन भएन भने त्यो पनि सायद कार्यान्वयन जाला अब यो स्थानीय तहमा चाहिँ कतिपय खालका समस्याहरू पनि देखिएका छन् खास गरी हिजो निर्वाचनका बेलामा जनप्रतिनिधिहरूले बोलेका वाचा राखेका कामहरू निर्वाचित भइसके पछाडि पुरा गर्ने सन्दर्भमा चाहिँ विधि प्रक्रिया मिचेर फोर्स गर्ने खालका घटनाक्रमहरू पनि छन् यहाँ युवा प्रशासकीय अधिकृत हुनुहुन्छ होइन कतिको ट्युनिङ मिलेको छ जनप्रतिनिधि र कर्मचारी बिच काम गर्ने सन्दर्भमा अब हेर्नुहोस् ट्युनिङ त मिलेकै छ भन्नु पऱ्यो होइन अब हाम्रो काम भनेको गाउँ कार्यपालिकाले गरेका नीतिगत निर्णयहरू
छन् त्यसले कार्यान्वयन गर्ने हो यदि त्यो ड्यू प्रोसेसबाट छ भने हामीले त्यसले पक्कै पनि कार्यान्वयन गर्छौँ र गरेका पनि छौँ होइन अब कहीँ चाहिँ कहिलेकाहीँ तपाईँको कानुनी अडचनहरू नीतिगत अब अडचनहरू आउँछ त्यसलाई हामीले अब कसरी फुकाउने हो त होइन अब गाउँपालिका अब आफै स्थानीय सरकारका रूपमा होइन स्थापित भइसकेको सन्दर्भमा त्यस्ता जुन जटिलताहरू छन् कानुन जटिलताहरू त्यसलाई फुकाउन सक्ने क्षमता पनि गाउँपालिका राख्छ र अहिलेको संविधानले गाउँपालिकालाई त्यो अधिकार पनि दिएको छ होइन तसर्थ अब हाम्रो अब हामी त कर्मचारी होइन हामी भनेको तपाईँको प्रक्रियामुखी छौँ होइन ड्यु प्रोसेस तपाईँको कानुनले के भनेको छ नीतिहरू के भनेका छन् त्यही आधारमा हामी कार्य सम्पादन गर्छौँ तर अब उहाँ राजनीतिक हो उहाँहरूको आफ्ना एजेन्डाहरू पनि छन् होइन त्यही एजेन्डाका आधारमा उहाँहरूलाई जनताले पत्याएर अब जितेर आउनु भएको छ अब उहाँहरूले आफूले भनेका बाचाहरू पुरा गर्नु उहाँहरूको पनि अब धर्म हो उहाँहरूको पनि कर्तव्य हो धर्म हो त्यसलाई पनि ड्यु प्रोसेसभित्र हाल्नु पर्यो त्यसलाई अब एउटा अडचन भनेको त्यही हो त्यसलाई कसरी ड्यु प्रोसेसभित्र लगाएर अब कानुनी होइन प्रक्रियाभित्र लाने भन्ने हो अब त्यसमा अब उहाँहरू अब पढ्दै हुनुहुन्छ बुझ्दै हुनुहुन्छ अब हामी पनि अब स्थानीय तह अब कार्यान्वयनमा आएको लगभग एक वर्ष भयो हामी पनि सिक्दैछौँ गर्दैछौँ होइन अब त्यही हो अब अहिलेसम्म त ट्युनिङ मिलेको छ तर कतिपयमा यस्तै बुझाइको कमी छ त्यसलाई मिलाउँदै गर्नुपर्छ मिलाउँदै गर्ने अब यो जुन स्थानीय तह प्रदेश र केन्द्र सरकार तिन तहको संरचना छ जनताले चाहिँ हामीसँग पनि यति धेरै यो बोझका रूपमा चाहिँ कतिपयले लिएका पनि छन् किनभने हामीसँग साधन स्रोतहरू पुरानै हुन् त्यही साधन स्रोतबाट एक हिसाबले चाहिँ पाल्नुपर्ने खालको अवस्था छ आर्थिक रूपमा कतै मुलुक दुर्घटनामा त पर्दैन भन्ने खालका धेरै चिन्ताहरू छन् यहाँ झन्डै 5-6 महिना स्थानीय तहको एकदमै मेन ठाउँमा बसेर अनुभव गर्नु एक वर्षै अनुभव स्थानीय तहको कार्यान्वयनसँगै पहिले कार्यकारी रूपमा अधिकृत रूपमा म म्याग्दीमा थिएँ अहिले यहाँ बस्नु हजुर त्यहाँबाट यो पिरियडमा यहाँले गरेको अनुभवमा स्थानीय सरकारहरू सस्टेनेबल हुनका लागि चाहिँ खास गरी आर्थिक पाटोमा त्यसका रिसोर्सेसहरूका सन्दर्भमा चाहिँ कतिको अप्ठ्यारा चुनौतीहरू देख्नुहुन्छ अब यो तराईका जिल्लाहरूमा खास गरी ओमसत्या कुरा गर्नुपर्दा ओमसत्यामा आफै सस्टेन हुने धेरै सामानहरू छन् होइन किन भन्दा यो यसलाई हामीले कृषिको हबका रूपमा पनि गर्न सक्छौँ अनि त्यसपछि हाम्रो ओमसत्या गाउँपालिकामा माछाका पकेट एरियाहरू टन धेरै छन् होइन त्यसलाई पनि हामीले अप्टिमम युज गरेर होइन गर्न सक्यौँ भने त्यसबाट आन्तरिक स्रोत चाहिँ राम्रै हुन्छ अहिले पनि हामीले यो वर्षमा ओमसत्या गाउँपालिकाको आन्तरिक स्रोत 3,21,00,000 हुने भनेर अनुमान गरेका छौँ अहिले गर्ला सायद नयाँ स्रोतहरूको खोजी पनि हुँदैछ नयाँ स्रोतहरू खोज सम्भाव्यता पनि हामी अध्ययन गरिरहेछौँ त्यहाँ अब अहिले यो रुम्ली खोलामा त्यो भस्कटहरू छन् होइन त्यसले अब विपदहरू पनि निम्ताउन सक्ने भएकाले त्यसलाई पनि व्यवस्थापन गर्दै गर्न सक्छ व्यवस्थापन गर्ने व्यवस्थापन गर्दाखेरि त्यसबाट निस्किने जुन नदीजन्य पदार्थ छ त्यो आम्दानीका रूपमा लिने होइन र अनि अर्को कुरा चाहिँ यो कृषि होइन एकदमै कृषि भूमि एकदमै मलिलो भएको ओमसत्या गाउँपालिका हो त्यहाँ चाहिँ हामीले अहिले गुरु योजना निर्माण गर्न लागेका छौँ कुन ओमसत्याका कुन क्षेत्रलाई के का रूपमा स्थापित गर्ने पकेट क्षेत्रका रूपमा कुन होइन अब उद्योगका हिसाबले पनि ओमसत्या गाउँपालिकामा धेरै उद्योगहरू छन् होइन अब तिनलाई पनि करको दायरामा ल्याएर होइन कसरी हुनसक्छ आन्तरिक स्रोतहरू बढाउनेतर्फ हामी लगाइरहेका छौँ अब अन्य स्थानीय तहहरू जस्तै हाम्रो पाहाडतिर पनि धेरै हुनुहुन्छ होइन त्यो आन्तरिक स्रोतहरू नभएको ठाउँमा अब स्थानीय सरकारको मूल मर्म भनेको के हो भन्दाखेरि पछि स्थानीय तह आफै सस्टेन हुनसक्ने होइन र त्यसका जति पनि खर्चहरू छन् तपाईँको चालु खर्च भयो पुँजीगत खर्चहरू त्यसले आफ्नो खर्च आफै धान्ने आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउने हो होइन तर अब कतिसम्म यो चाहिँ सम्भव हुनसक्छ चुनौती पनि चुनौती पक्कै पनि छ तपाईँको किन भन्दा पहिला 601 हुनुहुन्थ्यो भन्ने अहिले आवाजहरू आइरहेको छ होइन अहिले करिब 33,000-34,000 आरआरीमा जनप्रतिनिधिहरू हुनुभएको छ सबैको लागि भत्ताहरूको व्यवस्था भएको छ
होइन अब आन्तरिक स्रोत भएकाले त हाम्रो जस्तोमा त केही समस्या छैन तर स्रोत नभएकाहरूलाई समस्या हुन्छ चाहिँ हैन यसले विकृति पनि निम्त्याउँछ त्यस पछाडि सबै ल्याउँछ अब एउटा स्थानीय तह सँगै छ हैन अब यतापट्टिकोले भत्ताहरु सबै लिने आन्तरिक यताको गाडी घोडा सबै चढ्न थाल्यो अर्कोले पाएन भने उनीहरुको बीचमा पनि अब अन्तर्विद्रोह विद्रोह अन्तर्कलह हुन सक्छ सम्मानहरु छन् भनेको यसलाई चाहिँ तपाईहरु जस्तो राष्ट्रसेवक कर्मचारी र जनताबाट आएका जनप्रतिनिधिहरू बीचको अत्यन्तै सुमधुर र क्रिएटिभ सम्बन्ध स्थापित भयो भने त्यसलाई पनि बिस्तारै ल्यान्डिङ गर्न सकिएला अब अन्त्यमा छौँ हामी अन्त्यमा स्थानीय सरकारसँग खास गरी सबभन्दा बढी जनताको पहिलो टच हुने अथवा सबैभन्दा नजिक पहुँच हुने स्थानीय सरकार हो होइन स्थानीय सरकारसँग जनताका धेरै समस्याहरूको पनि जोडिएको हुन्छ कनेक्सन हुन्छ र अर्को कुरा चाहिँ जनतासँग लामो समयका विभिन्न राजनीतिक उतार चढावका कारणले पनि होला अहिले जनतामा अत्यधिक धेरै महत्त्वाकाङ्क्षी जनता बनेका छन् त्यो ढङ्गको अपेक्षा पनि उनीहरूले गरेका छन् जनताका ती तमाम आकाङ्क्षाहरू पुरा गर्नका लागि चाहिँ तपाईँहरू जस्तो कर्मचारीको बाटोबाट जनप्रतिनिधिको बाटोबाट के गरियो भनेदेखि र ती जनताको पनि कस्तो खालको भूमिका बन्यो भनेदेखि हामीले सोचेको समृद्ध मुलुक निर्माण गर्न सहयोग पुग्ला अब जनताका अपेक्षाहरू त निश्चय नै धेरै छन् अब हामीले भन्दा नि सिंहदरबार अब गाउँ गाउँमा गयो भनेर चाहिँ प्रचार प्रसार गऱ्यौँ अब जनताका अपेक्षा त्यही अनुसार बढ्दै गए अब जनताका अपेक्षालाई सेवा प्रवाहमा रूपान्तरण गर्नका लागि हाम्रो सेवा प्रवाह गर्ने जुन प्रोसेस छ त्यो अत्यन्तै जटिल लामो प्रोसेस छ अब प्रोसेसलाई कसरी मिनिमाइज गर्न सकिन्छ पहिलो कुरा त्यतातिर ध्यान दिनु पऱ्यो होइन अनि अर्को कुरा जनताको तर्फबाट पनि जनताले आफ्नो अधिकार मात्रै खोज्ने परिपाटी देखिन थाल्यो आफ्नो कर्तव्य होइन जनता भइसकेपछि आफ्नो कर्तव्यहरू पनि निश्चय नै छन् होइन त्यो कर्तव्यहरूका आधारमा आफ्नो अधिकारहरू खोज्न थाल्यो भने अब होइन दुइटैमा यसो ट्युनिङ मिल्ला अनि जनप्रतिनिधिहरूले पनि अब जनताका अब मागहरूलाई प्राथमिकता आधारमा क्याटेगोराइज गरेर होइन कुन पहिलो नम्बरमा छ त्यसैलाई कुन अत्यावश्यक अत्यावश्यक हो कुन चाहिँ फर्स्ट प्रायोरिटीमा पर्छ होइन त्यही अनुसार कार्यान्वयन गर्दै गइयो भने धेरै हदसम्म जनताका अपेक्षाहरू पुरा हुन्छन् र सेवा प्रवाह पनि सुधार हुँदै जान्छ र हामीले खोजेको समाज निर्माणमा चाहिँ सहयोग पुग्छ हामीले कल्पना गरेको मुलुक यसरी बन्ने हो हस् निकै महत्त्वपूर्ण समय र संवादका लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण विचार अनुभव हामी कहाँ राखिदिनु भयो यो विचार र अनुभवले अन्य स्थानीय सरकारका कर्मचारीहरू जनप्रतिनिधिहरू र जनतालाई पनि यसले एउटा सन्देश प्रवाह गरेको छ यहाँको कार्यकालमा जुन ढङ्गका रचनात्मक कार्यक्रमहरू ल्याउनु भएको छ यो पुरा गर्ने क्षमता यहाँमा प्रदान होस् यहाँलाई टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ हजुर धन्यवाद यहाँलाई पनि यहाँसम्म आएर कर्मचारीको तर्फबाट दुई शब्द राख्ने जुन मौका दिनुभयो यसको लागि बुद्ध टेलिभिजन हाम्रो लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु हस् त नमस्ते धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी कुराकानी गर्दैथ्यौँ रूपन्देही जिल्लाको ओम सतिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजु नेपाल उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ फेरि अर्को पछाडिमा यस्तै नयाँ विषयवस्तु र अतिथिका साथमा उपस्थित हुनेछौँ तबसम्मका लागि सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते